तपाईहरु सबैजनालाई जय मसी। अहिले हामी कोरोना महामारीको अवस्थामा छौं। यसले हामीलाई एक हिसाबले जबरजस्ती सबात भनेर पनि भनेका छन् र अर्को हिसाबले हामीलाई घरमै बस्नु धेरै कुराहरुमा कोरोना महामारीले गाह्रो बनाएको छ। र यो कोरोना महामारीको विपत्तिलाई ध्यानमा राखेर तिमोथी अगुवापन तालिम यो संयुक्त राज्य अमेरिकामा यसको मुख्यालय छ। त्यहाँका वरिष्ठ पास्टरज्यूहरूले एउटा किताब तयार गर्नुभएको छ। अनि त्यो किताबको नाम चाहिँ कोरोना महामारीको यो अवस्थामा छिमेकीलाई कसरी प्रेम गर्ने। कोरोना त आयो, आँखाले देखिन्न है, चस्मा पावरवाला चस्मा लाउँदा नदेखिने रहेछ। यस्तो कोरोनाको महामारीको यो अवस्थामा छिमेकीलाई कसरी प्रेम गर्न सकिन्छ भन्ने एउटा पुस्तिकाले परमेश्वर अनि महासंकष्ट र हामीले त्यो संकष्टलाई कसरी रेस्पोन्स गर्ने, कसरी प्रतिउत्तर जनाउने, कसरी उल्था गर्ने, कसरी बुझ्ने, त्यो कुराहरू चाहिँ यो पुस्तिकाले सिकाउँछ। तपाईको माझमा आज पहिलो पाठ राख्नेछु। पहिलो पाठको शीर्षक चाहिँ रहेको छ मानव जीवनको मूल्य र महत्त्व। यो कोरोनाले ल्याएको विपत्ति महामारीमा हामीले हाम्रो छिमेकीलाई कसरी पर्छौं भन्ने यो विषय उठाउँदाखेरि पहिलो बुझ्नुपर्ने कुरा चाहिँ हामीले के छ भन्दाखेरि मानव जीवन चाहिँ अमूल्य छ। मानव जीवनको महत्त्वलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र यसको लागि बाइबलबाट दुईवटा खण्डहरू पढ्नेछौँ। पहिलो भागमा दुईवटा खण्डहरू पढ्नेछौँ। त्यो खण्डहरू चाहिँ यस प्रकार छ। उत्पत्ति 1 अध्यायको 26 र 27 पदलाई म तपाईहरुको सामु पढेर सुनाउनेछु। यसरी लेखेको छ यहाँ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। 27 पदमा लेखिएको छ, यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। मानिसको जीवनको महत्त्व र बुझ्नको लागि चाहिँ हामीलाई उत्पत्ति 1 अध्यायको 26 र 27 पदले एउटा शिक्षा दिन्छ। त्यो शिक्षा चाहिँ के छ भन्दाखेरि परमेश्वरले मानिसलाई चाहिँ उहाँको स्वरूपमा रचना गर्नुभएको हो। यहाँ भनिएको छ आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा। यो कवितात्मक शैलीमा लेखिएको छ, तर यो कवितात्मक शैलीभित्र सबैभन्दा रहस्य, सबैभन्दा महत्त्वपूर्ण कुरा है मान्छेको संरचना, सृष्टिको कुराहरू। मान्छे चाहिँ कसरी बनियो परमेश्वरको स्वरूपमा। त्यसकारणले गर्दा मानिसको जीवन अमूल्य छ, किनकि ऊ चाहिँ परमेश्वरको स्वरूपमा रचना गरिएको हो। र अनि दोस्रो खण्डलाई हामी पढौँ। भजन सङ्ग्रह 8 अध्यायको 3 देखि 9 चाहिँ तपाईहरुको माझमा म पढ्न चाहन्छु। किन मानिसको जीवन अनमोल छ अथवा अमूल्य छ। भजन सङ्ग्रह 8 अध्यायको 3 देखि 9 यसरी लेखिएको छ यहाँ, जब म तपाईको हातले बनाएको आकाशलाई र तपाईले स्थापित गर्नुभएका जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाई यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाई त्यसको फिक्री गर्नुहुन्छ? तपाईले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। भजन लेखकले उत्पत्ति 1 अध्यायको 26 र 27 पदलाई उनले आफ्नो शैलीले यहाँ बताएका छन्। मानिसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो, त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाईगोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौडने सबै जन्तुहरू, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईको नाउँ कति गौरवमय छ। परमेश्वरले मानिसलाई उहाँको स्वरूपमा सृष्टि गर्नुभयो। सृष्टिमाथि अधिकार गर्नको लागि मानिसलाई उहाँले राख्नुभयो, नियुक्त गर्नुभयो। अब भजन सङ्ग्रह 8 अध्यायको 3 देखि 9 लाई हामीले उत्पत्ति 1 अध्यायको 28 पदमा पनि यसको त्यही शब्दहरूमा नभए तापनि त्यही आशय दिने, त्यही सन्देश दिने, त्यही शिक्षा दिने पद हामीले भेट्छौँ। यहाँ लेखिएको छ
उत्पत्ति 1:28 पदमा परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। मानवीय जीवनको महत्त्वको बारेमा हामी चर्चा गर्दैछौँ र यो मानिसको जीवन असाध्यै अनमोल छ, किनकि परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा रचना गर्नुभएको छ। र दोस्रो चाहिँ सृष्टिमाथि अधिकार गर्नको लागि परमेश्वरले मानिसलाई नियुक्त गर्नुभएको छ, जुन हामीले वचन सङ्ग्रह 8 अध्यायबाट पनि हेऱ्यौँ। त्यो अर्थमा चाहिँ मानिसको जीवन अनमोल छ। त्यति मात्रै होइन, उत्पत्ति 1 अध्यायमा परमेश्वरले तिमीहरूले पृथ्वीमाथि अधिकार गर्नु, जुन यो अधिकार भन्ने शब्द छ उत्पत्ति 1 अध्यायको 28 पदमा परमेश्वरले बोल्नुभएको यो वचन, यो अधिकार भन्नुको अर्थ चाहिँ यस पृथ्वीमा जीवनको वृद्धि र हेरचाह गर्न मानव जाति जिम्मेवार छन् भन्नु पनि हो। विशेष गरी मानवीय जीवन, मानिसको जीवन, वनस्पति र जीवजन्तुहरूको। मानिसलाई परमेश्वरले आफ्नो स्वरूपमा रचना गर्नुभयो, मानिसलाई सृष्टिको रेखदेख गर्न राख्नुभयो, सृष्टिमाथि अधिकार गर्न मानिसलाई नियुक्त गर्नुभयो। र अनि कसरी मानिसले सृष्टिमाथि अधिकार गर्छ भन्दाखेरि पृथ्वीमा भएको जीवन, जति पनि जीवित प्राणीहरू छन्, मानिस लगायत वनस्पति जीवजन्तुहरू, ती सबैको जीवन फक्रन, फुल्न, वृद्धि हुनको लागि मानिसको जिम्मा चाहिँ प्रमुख रहेको छ। अब कसरी मानिसले पृथ्वीमा भएको जीवनको वृद्धि विकासमा योगदान पुर्याउँछ त, अथवा कसरी मानवीय जीवन फल्दै फुल्दै वृद्धि हुँदै जान्छ भन्दाखेरि उत्पत्ति 2 अध्यायको 15 पद हामी एउटा खण्ड पढ्नेछौँ। उत्पत्ति 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अदनको बगैँचामा लानुभयो, गोडगाड र हेरचाह गर्न राख्नुभयो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने पृथ्वीमा जीवन फस्टाउनको लागि मानवीय जीवन, जीवजन्तु, वनस्पति, जे जति जीवित प्राणीहरू छन्, जीवन वृद्धि विकास हुन फस्टाउनको लागि परमेश्वरले मानिसलाई काम दिनुभयो है। परमेश्वरले मानिसलाई काम दिनुभयो, गोडगाड गर्न, रेखदेख गर्न उहाँले राख्नुभयो। अधिकार गर्नु भन्नुको अर्थ चाहिँ यो, उहाँले मानिसलाई काम दिनुभयो। अनि यो कामद्वारा चाहिँ पृथ्वीमा भएका जीवित प्राणीहरू, मानिस, जीवजन्तु, वनस्पति, कामद्वारा नै उनीहरूको जीवन फस्टाउँछ, उन्नति, वृद्धि, विकास हुन्छ। तर अहिलेको समस्या चाहिँ के छ भने कोरोना भाइरसको यो महामारीले चाहिँ अहिले विश्वका धेरै मानिसहरू कामविहीन भएका छन्, बेरोजगार भएका छन् है। कतिजनाको काम गर्ने दैनिकीहरूमा, कतिजनाको काम गर्ने शैलीहरूमा परिवर्तन आएको छ, बेरोजगार भएको छ। मैले सुन्दै थिएँ, न्युज हेर्दै थिएँ, कतिवटा देशमा चाहिँ 30 लाखभन्दा बढी मानिसहरू बेरोजगार भएको। यसले धेरै आर्थिक क्षति ल्याएको छ है। अहिलेसम्म हामीले हेऱ्यौँ मानव जीवनको, यसलाई यसरी भनौँ, मानवीय जीवन अनमोल छ, अमूल्य छ, किनकि परमेश्वरले आफ्नो स्वरूपमा हामीलाई बनाउनु भएको छ। आफ्नो स्वरूपमा बनाएर थपक्क राख्नु भएन। परमेश्वरले यो सृष्टिमाथि अधिकार गर्न अथवा यो पृथ्वीमा भएका जीवनलाई रेखदेख गर्न, उनीहरूको उन्नति, फस्टाउन, प्रगति हुन हामीलाई जिम्मेवारी सुम्पिनु भएको छ। अनि त्यो जिम्मेवारी मानिसले कसरी वहन गर्छ? कामद्वारा वहन गर्छ। तर अहिले कोरोना भाइरसको कारणले गर्दा कामहरू ठप्प भएको छ अनि यसले हामीलाई धेरै पीडामा, धेरै वेदनामा, मानवीय जीवन महत्त्वपूर्ण छ भनेर देखाउनको लागि, शिक्षा दिनको लागि येशूले एउटा दृष्टान्तको प्रयोग गर्नुभएको छ। त्यो दृष्टान्त, त्यो उदाहरण चाहिँ लुका 10 अध्यायको 30 देखि 35 सम्म लेखिएको छ। म तपाईहरुको माझमा पढेर सुनाउँछु। लुका 10 अध्यायको 30 देखि 35 सम्म। येशूले जवाफ दिनुभयो, एकजना मानिस यरुशलेमबाट एरियोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एकजना पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। यसैगरी एकजना लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। पुजारी पनि तर्केर गयो, लेवी पनि। तर एकजना सामरी उसको यात्रामा
जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भर्यो। अब यहाँ सामरी भन्ने मानिसको कुरा आएको छ। यो सामरी भन्ने चाहिँ हामीले योहन्ना 4 अध्यायमा पढ्यो भने चाहिँ सामरिया यहुदा बिचको दुश्मनी, पानी बाराबार है, बाटो बाराबार तपाईँलाई थाहा छ नि, कोही मान्छे हाम्रो गाउँतिर मन परेन भने ऊ आँगनमा बार हालिदिने, अनि बार हालिदिएपछि त्यो मान्छे आफ्नो आँगनको बाटो हिँड्न पाउँदैन। त्यस्तै हो, आँगन बाराबार है, पानी बाराबार यहुदीहरू र सामरीहरू बिच। र अनि यो लेवी पुजारीहरू उनीहरू चाहिँ यहुदी एउटा जात धर्म संस्कृतिबाट आएको मानिसहरू, तर अर्को चाहिँ यहाँ सामरी चाहिँ एउटा नगन्ने अछुत, यहुदीहरूले उनीहरूलाई छुँदा पनि छुँदैनथे भन्ने इतिहासकारहरूले हामीलाई त्यसरी बताउँछन् है। तर त्यो सामरीले चाहिँ के गरेछ भन्दाखेरि, तर एकजना सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो। त्यस कहाँ गएर तेल र दाखमध्ये लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले चाँदीका 2 सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी 3 जना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। हामीले यो घटना, यो दृष्टान्तलाई हेर्दाखेरि यहाँबाट मानवीय जीवनलाई मूल्यवान नठानेका अथवा वास्ता चासो नदेखाएका, महत्त्व नदिएका 2वटा व्यक्तिहरू हामी देख्न सक्छौँ। 2टा व्यक्तिहरू, लेवीले पनि महत्त्व दिएन अनि पुजारीले पनि महत्त्व दिएनन्। एउटा पिटेर अधमरो पारेर छोडिएको मानिसलाई उठाउनु पर्ने, सहायता गर्नुपर्ने, तर सहायता दिएनन्। तर सामरीले चाहिँ मानवीय जीवनको महत्त्व, मानव जीवन चाहिँ अनमोल छ भन्ने कुरा चाहिँ सामरीले बुझे र उनले चाहिँ आफू कहाँ जान हिँडेको थियो है, त्यो समय पनि खर्च गरेर अनि आफूसँग भएको स्रोत साधनहरू, रुपैयाँ पैसाहरू पनि खर्च गरेर आफ्नै गधामाथि राखेर, अब त्यो लड्ने मान्छे यहुदी मान्छे थियो र सामरीले उसलाई घ्यामालेको छोएको थियो भने त त्यहाँ त द्वन्द्व हुन्थ्यो। र ती सबै कुराहरू रिस्क फ्याक्टरलाई पनि लिएर उनले चाहिँ त्यो अधमरो पारेको मानिसलाई दया देखाए। अब यो दया देखाउनु भनेको चाहिँ मानिसको जीवनलाई अनमोल ठान्नु हो, महत्त्व दिनु हो है। र अब यो पाठको अन्तिममा हामी आइसकेका छौँ र अब चाहिँ अन्तिममा चाहिँ एउटा सानो योजना बनाउनु पर्ने छ तपाईँले र मैले। त्यो योजना चाहिँ कस्तो छ भन्दाखेरि, एकछिन विचार गर्नुहोस्, तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको बारेमा सोच्नुहोस्। कुनै एकजना व्यक्ति हुनसक्छ, परिवारभित्रको सदस्य हुनसक्छ है, साथी हुनसक्छ, अरू रोल मोडल व्यक्तिहरू हुनसक्छ, अभिभावकहरू हुनसक्छ, जो कोही, कुनै एकजना व्यक्तिको बारेमा सोच्नुहोस् र त्यो व्यक्तिको नाम पनि लेख्नुहोस्। जस्तै उदाहरणको लागि मेरो जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति अहिलेको उदाहरणको लागि मेरो छोरा सबात हुनसक्छ है। मेरो छोरा सबात, मैले उसको नाम लेखेँ, तपाईँले पनि लेख्नुहोस्। नाम लेखिसक्नुभयो भने अब त्यो व्यक्ति तपाईँको जीवनको लागि असाध्यै महत्त्वपूर्ण व्यक्ति हो भने देखाउनको लागि, अब त्यो व्यक्ति तपाईँको जीवनको लागि महत्त्वपूर्ण व्यक्ति हो भने देखाउन तपाईँले के गर्नुहुन्छ? जस्तै उदाहरणको लागि मैले मेरो छोराको रेखदेख गर्छु, त्यस्तै गरी तपाईँको जीवनमा जो व्यक्तिलाई तपाईँले महत्त्वपूर्ण व्यक्ति भनेर ठान्नु भएको छ, नाम लेख्नु भएको छ, त्यो व्यक्ति तपाईँ मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ भने देखाउन तपाईँले के गर्नुहुन्छ? एउटा काम लेख्नुहोस्। तपाईँले लेख्नुभयो होला। अब तपाईँले लेखेअनुसारको काम यो आउने हप्ताभरि गर्नुहोस् र विचार गर्नुहोस् तपाईँले गरेको कामले कस्तो परिवर्तन ल्याउनेछ। आजको पाठ हामी यहीँ राख्नेछौँ। तपाईँले सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धन्यवाद। यो कोरोना भाइरसको यो महामारीमा आउनुहोस् हाम्रो छिमेकीलाई हामी प्रेम गरौँ। धन्यवाद।